सम्पूर्ण भ्युवर्सहरूलाई हेलो हाई अनि नमस्ते भन्न चाहेँ र हाम्रो यो लिङ्ग्विस्टिक सम्बन्धी नेपालीमा बनाइएको भिडियो चाहिँ हाम्रो साथ हाम्रा टेक्निकल सपोर्ट अनुज जीसीसँगको सहकार्यमा बनाइएको छ र हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने हामीले आशा भ्युवर्सको डिमान्डलाई मध्यनजर गर्दै आज हामी ल्याएका छौँ एउटा महत्त्वपूर्ण टपिक। लिङ्ग्विस्टिक्स अन्तर्गत एउटा महत्त्वपूर्ण टपिक लिएर आएका छौँ। यो इक्जाममा आइरहेको टपिक रहेको छ र अत्यन्तै महत्त्वपूर्ण टपिक रहेको छ। यो मोडल क्वेसन्स अन्तर्गत हामीले आज ल्याएका छौँ फर्स्ट युनिटबाट फाउन्डेसन अफ ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्स इङ्ग्लिस एट 416 मेजर 16x1 16 क्वेसनको 1-1 मार्क्सको दरले 16 मार्क्स भनेको छ। अब यो युनिट 1 हामीले लिएका छौँ महत्त्वपूर्ण। प्राय इक्जाममा युनिट 2, 1 र युनिट 3 बढी क्वेसनहरू अब्जेक्टिभ रूपमा पनि आउने गर्दछ, त्यही भएर युनिट वाइज हामी गइरहेका छौँ। महत्त्वपूर्ण क्वेसन नम्बर 1 रहेको छ, विच अफ द फलोइङ इज नट करेक्ट अबाउट ल्याङ्ग्वेज। ल्याङ्ग्वेजको बारेमा कुन चाहिँ करेक्ट छैन त? जस्तो नम्बर एमा रहेको छ, ल्याङ्ग्वेज इज प्योरली ह्युमन, ह्युमन हो यो। ल्याङ्ग्वेज इज गड स्पेसल गिफ्ट, गडबाट प्राप्त हो ल्याङ्ग्वेज। ल्याङ्ग्वेज डिफरेन्सिएट्स अ ह्युमन फ्रम एनिमल, एनिमल र ह्युमन छुट्याउँछ अथवा त्यागेको छ भने पनि यो पनि सही नै छ। ल्याङ्ग्वेज इज अ बर्न इन अ फ्यामिली, जन्मजात रूपमा प्राप्त हुन्छ अथवा भन्ने कुरा यो चाहिँ गलत भयो। नम्बर 2 रहेको छ, द 3 ब्रोड लेभल्स अफ ल्याङ्ग्वेज, 3 लेभलहरू, फोनोलोजी, ग्रामर, सिमान्टिक्स। यसको आन्सर फोनोलोजी अनि ग्रामर र सिमान्टिक्स। नम्बर 3, वाट इज इथ्नो लिङ्ग्विस्टिक्स। इथ्नो लिङ्ग्विस्टिक्स भन्ने बित्तिकै सम्झ्यो, इथ्नो भनेको कल्चर भयो र लिङ्ग्विस्टिक भनेको स्टडी अफ ल्याङ्ग्वेज, त्यही भएर हाम्रो यसको आन्सर छ नम्बर डी, द स्टडी अफ रिलेसनसिप बिट्विन कल्चर एन्ड ल्याङ्ग्वेज। नम्बर 4 रहेको छ, विच अफ द फलोइङ इज ट्रु अबाउट प्यारल। प्यारल भन्ने ल्याङ्ग्वेजको युजलाई हामीले प्यारल भनेर सम्झ्यौँ, इट चेन्जेस फ्रम वान कन्टेक्स्ट अनदर, युज चाहिँ कन्टेक्स्ट अनुसार परिस्थिति अनुसार फरक पर्छ, त्यही भएर यसको एन्सर नम्बर ए भयो। नम्बर 5, द प्रिसाइजनेस अफ लिङ्ग्विस्टिक स्टडी, लिङ्ग्विस्टिक स्टडीमा प्रिसाइजनेस भनेर केलाई इङ्कित गरिएको छ भन्दा इकोनोमी, इकोनोमी भन्ने बित्तिकै प्रिसाइजनेस। नम्बर 6, द ब्रान्च अफ लिङ्ग्विस्टिक द्याट स्टडी द ल्याङ्ग्वेज सिस्टम अलोन विदाउट एनी रिगार्ड टु हाउ इट इज एक्वायर्ड अर युज इन अ सोसल कन्टेक्स्ट। एक्लै अरू कुराको अध्ययन नगर्ने, एउटा कुराको मात्रै अध्ययन गर्ने, एलोन, यसले धेरै कुरा समेट्दैन, सोसल कन्टेक्स्ट पनि समेट्दैन भने यसलाई के भन्छ, माइक्रो लिङ्ग्विस्टिक्स। माइक्रो एउटा टपिकको मात्रै अध्ययन गर्नु पऱ्यो भने माइक्रो लिङ्ग्विस्टिक्स। नम्बर 7, द भेराइटी अफ ल्याङ्ग्वेज द्याट इज स्पोकन इन अ पार्टिकुलर प्लेस, एउटा निश्चित ठाउँ अथवा क्षेत्रमा बोलिने के भन्छ, रिजनल डायलेक्ट। नम्बर 8 छ, द एक्जिस्टेन्स अफ ओनोमेटोपोइक वर्ड्स इन अ ल्याङ्ग्वेज सपोर्ट्स थियोरी अफ ओरिजिन अफ ल्याङ्ग्वेज। कुन हो त ओनोमेटोपोइक भनेको? हामीले एनिमलको साउन्डहरूलाई कपी गऱ्यौँ, जस्तो म्याउ म्याउ भनियो अथवा त्यो भनियो भने ओनोमेटोपोइक वर्ड्स भयो। त्यो केमा भन्दा द नेचुरल साउन्ड सोर्स थियोरी, हामीले यसको भिडियो पनि बनाएको छौँ ल्याङ्ग्वेज थियोरी ओरिजिन अफ ल्याङ्ग्वेजमा। यसको एन्सर द नेचुरल साउन्ड सोर्स थियोरीमा ओनोमेटोपोइक पर्ने भयो। नम्बर 9, वाट इज ट्रु अबाउट प्रिस्क्रिप्टिभ ग्रामर। प्रिस्क्रिप्टिभ ग्रामर, डिस्क्रिप्टिभ ग्रामरले डिस्क्राइब गर्छ भने प्रिस्क्रिप्टिभ ग्रामरले सिफारिस गर्ने अथवा प्रिस्क्राइब गर्छ। प्रिस्क्रिप्टिभ आउने बित्तिकै प्रिस्क्राइब भन्ने शब्द सम्झिनुपर्छ, हामीलाई सजिलो हुन्छ। यसको एन्सर रहेको छ नम्बर डी, इट प्रिस्क्राइब्स ल्याङ्ग्वेज एज इट ऑट टू बी। नम्बर 10 रहेको छ, लिङ्ग्विस्टिक्स डज नट एक्सप्लिसिटली प्रोभाइड, लिङ्ग्विस्टिक्सले प्रोभाइड गर्दैन, के प्रोभाइड गर्दैन त भन्दा डिस्क्रिप्सन अफ ल्याङ्ग्वेज हुन्छ, यसमा इन्साइट अफ ल्याङ्ग्वेज नै हुन्छ, रिलेसनसिप बिट्विन ल्याङ्ग्वेज एन्ड कन्टेक्स्ट पनि हुने भयो, तर नहुने भयो ल्याङ्ग्वेज टिचिङ। ल्याङ्ग्वेज टिचिङ भन्ने छुट्टै फिल्ड भयो, लिङ्ग्विस्टिक्स भन्ने छुट्टै फिल्ड भयो, त्यही भएर ल्याङ्ग्वेज टिचिङ हुँदैन यसमा। अर्को छ, द स्टडी अफ द ल्याङ्ग्वेज एट अ गिभन पोइन्ट अफ टाइम, एउटा टाइमलाई इङ्कित गरेर निश्चित टाइमको मात्रै अध्ययन गर्यो ल्याङ्ग्वेजको भने सिङ्क्रोनिक भयो, यसरी सम्झ्यो, निश्चित टाइमको गिभन पोइन्ट अफ टाइम मात्रै अध्ययन गरियो भने सिङ्क्रोनिक। नम्बर 12, फ्रम द फङ्सनल पोइन्ट अफ भ्यू, विच अफ द फलोइङ बेस्ट डिफाइन्स द ल्याङ्ग्वेज, सबभन्दा बढी यो पर्सनलमा आएको ल्याङ्ग्वेजको डिफिनेसन कुन हो त भन्दा इट इज अ मिन्स अफ कम्युनिकेसन। नम्बर 13, विच अफ द फलोइङ इज कन्सर्न विथ द इन्टर डिसिप्लिनरी एरियाज लाइक साइकोलिङ्ग्विस्टिक्स एन्ड सोसियोलिङ्ग्विस्टिक्स। अघि हामीले माइक्रोलिङ्ग्विस्टिक्स भनियो एउटा विषयको मात्रै अध्ययन गर्ने, ल्याङ्ग्वेज सम्बन्धी एउटा टपिकको सूक्ष्म रूपमा अध्ययन गर्नु पऱ्यो भने माइक्रो भयो, र यसले इन्टरडिसिप्लिनरी एरिया धेरै एरियाहरूको अध्ययन गर्यो, साइकोलिङ्ग्विस्टिक सोसियोलिङ्ग्विस्टिक धेरै एरियाको अध्ययन गर्छ भने त्यसलाई के भन्छ, म्याक्रो भनिन्छ, त्यसलाई म्याक्रो लिङ्ग्विस्टिक्स। नम्बर ए 14, नम्बर द डाइरेक्ट कन्ज्युमर अफ द थ्योरिज डेभलप बाई थ्योरिटिकल लिङ्ग्विस्टिक्स, थ्योरिटिकल लिङ्ग्विस्टिक्सको थ्योरी एप्लाई गर्ने केले त भन्दा एप्लाइड लिङ्ग्विस्टिक्स। यसलाई कसरी पनि सम्झ्यौँ भन्दा हाम्रो डिफरेन्समा थ्योरिटिकल र एप्लाइड लिङ्ग्विस्टिक्स सँगै पनि आएको थियो, त्यही भएर थ्योरिटिकल र एप्लाइड भयो एप्लाइड लिङ्ग्विस्टिक्स। नम्बर 15, सब्सटेन्स अफ ल्याङ्ग्वेज रिफर्स टु, ल्याङ्ग्वेजको सबभन्दा मुख्य तत्त्व के हो त, इन्डिभिजुअल साउन्ड युनिट र लेटर, साउन्ड र लेटर हो। 16 छ, ल्याङ्ग्वेज इज ह्यान्डेड ओभर टु एन इन्डिभिजुअल बाई हिजर अर कम्युनिटी, ल्याङ्ग्वेज समुदायबाट पनि प्राप्त हुने भयो।
दिस फिचर अफ ल्याङ्ग्वेज इज नोन एज कल्चरल ट्रान्समिसन. कल्चर अनुसार एउटै ल्याङ्ग्वेज पनि फरक फरक तरिकाले मान्छेले सिक्ने भयो. त्यसलाई के भन्छ, कल्चरल ह्यान्ड एड ओभर जेनेरेसन टु जेनेरेसन भन्यो भने पनि कल्चरल ट्रान्समिसन भनेर सम्झ्यो. यसरी लिङ्ग्विस्टिक सम्बन्धी सेकेन्ड युनिटको सेकेन्ड युनिटमा हाम्रो रहेको छ फोनेटिक्स एन्ड फोनोलोजी अन्तर्गतको अब्जेक्टिभ क्वेसन्स. 16 अब्जेक्टिभ क्वेसन जुन एक नम्बरमा आउने गर्दछ. अब यहाँ टपिक पनि हेरौँ. टियु मोडल क्वेसन ब्याचलर फर्स्ट इयर फाउन्डेसन अफ ल्याङ्ग्वेज एन्ड लिङ्ग्विस्टिक्स इङ्ग्लिस 416 कोड नम्बर भयो त्यो इङ्ग्लिसको मेजर भयो. फुल मार्क्स 80 टाइम 3 आवर्स भनेको छ. यो ग्रुप ए र ग्रुप बी गरेर हो खास. ग्रुप एमा छ 16 × 1 16 क्वेसनको एक नम्बरको दरले 16 नम्बर आउने भयो. एटेम्प्ट अल दिस क्वेसन्स भनेको छ. यो दिज अब्जेक्टिभ क्वेसन्स आर फ्रम द सेकेन्ड युनिट. सेकेन्ड युनिटबाट भयो यो मोडल चाहिँ यही हो तर हामीले सेकेन्ड युनिटबाट बनाएको छौँ यसलाई. नम्बर वानमा रहेको छ औ औ अ साउन्ड भयो त्यो औ औ इज एन इक्जाम्पल अफ डिफथङ भनेको छ. ए नम्बर छ अप्सन क्लोजिङ, बी नम्बर छ ओपनिङ, सी नम्बर छ सेन्टरिङ र डी नम्बर छ हाफ क्लोजिङ. भन्दा यसको एन्सर रहेको छ ए नम्बरको क्लोजिङ. औ चाहिँ क्लोजिङ डिफथङ. नम्बर टूमा रहेको छ द साउन्ड विच आर प्रोड्युस्ड विथ कम्प्लिट क्लोजर अफ द आर्टिकुलेटर्स एन्ड देन स्लो रिलिज अफ एयर विथ एन अडिबल फ्रिक्सन आर नोन एज फ्रिकेटिभ. ए नम्बर, बी नम्बर स्टप्स, सी नम्बर प्लोसिभ्स, डी नम्बर एफ्रिकेट्स. के हुन्छ भन्नुपर्छ द साउन्ड विच आर प्रोड्युस्ड विथ कम्प्लिट क्लोजर. कम्प्लिट क्लोजर भन्ने बित्तिकै मुखमा पुरै बन्द हुने टक्क. कम्प्लिट क्लोजर प्यालेटको कारणले गर्दा मुख बन्द हुन्छ. एन्ड देन स्लो रिलिज अफ एयर, एकछिनपछि फेरि खुल्छ विथ एन अडिबल फ्रिक्सन. त्यहाँ अलिकति आवाज सुनिए जस्तो हुन्छ, अलिकति घर्षण हुन्छ. अडिबल फ्रिक्सन, अडिबल भनेको सुनिने, फ्रिक्सन अलिकति घर्षण भयो जस्तो. त्यसरी प्रड्युस हुने साउन्डलाई कुन भन्छ त भन्दा यो डेफिनेसन हो. कुनको डेफिनेसन हो त भन्दा यो डी नम्बर एफ्रिकेट्स. यसको एन्सर चाहिँ एफ्रिकेट्सको डेफिनेसन. नम्बर थ्रीमा रहेको छ, थ्रीको क्वेसन छ इन विच म्यानर अफ आर्टिकुलेसन डज द एयर स्केप फ्रम द साइड अफ द टङ. साइड अफ द टङ इन विच म्यानर अफ आर्टिकुलेसन, हाम्रो हुन्छ प्लेस अफ आर्टिकुलेसन, म्यानर अफ आर्टिकुलेसन. म्यानर भन्ने बित्तिकै कुन तरिकाबाट अथवा कुन स्टाइलबाट त्यो साउन्ड प्रड्युस हुन्छ. प्लेस भनेको कुन अर्गान्स इन्भल्भ हुन्छ, कुन अङ्ग इन्भल्भ हुन्छ, लिप्स इन्भल्भ हुन्छ कि एल्भेलियोरिज इन्भल्भ हुन्छ. म्यानर भनेको कुन तरिकाबाट प्रड्युस हुन्छ साउन्ड, कुन तरिकाबाट. म्यानर अफ आर्टिकुलेसन डज द इयर स्केप्स फ्रम द साइड अफ द टङ. एउटा मात्रै म्यानर अफ आर्टिकुलेसनको टपिक छ अथवा स्टेप छ, त्यसमा जिब्रो अलिकति मोडिएर दुइटा साइडबाट इयर पास हुन्छ. कुन साउन्डमा आउँछ भन्दा थ्री नम्बरको हाम्रो रहेको छ एन्सर. अप्सनहरू रहेको छ ए नम्बर स्टप्स, बी ल्याटरल, सी फ्रिक्सनलेस कन्टिन्युएन्ट एन्ड डी सेमी भाउल्स. यसको एन्सर छ थ्री नम्बरको बी ल्याटरल साउन्ड. फोर नम्बर हेरौँ, विच अर्गन्स अफ स्पिच इज द एक्टिभ आर्टिकुलेटर इन द प्रोडक्सन अफ द कन्सोनेन्ट साउन्ड क ग ङ. हामीले दुईवटा अर्गन्स अफ स्पिचमा दुईवटा पढ्छौँ, जस्तो एक्टिभ आर्टिकुलेटर एन्ड प्यासिभ आर्टिकुलेटर भन्छौँ. एक्टिभ आर्टिकुलेटर भन्ने बित्तिकै जो सक्रिय रूपमा भाग लिन्छ, जस्तो टङ भयो एउटा, लिप्स सक्रिय रूपमा भाग लिने, सक्रिय रूपमा भाग नलिने अङ्गहरू पनि हुन्छन् जस्तो फ्यारिङ्स, ल्यारिङ्स, त्यो तिनीहरू सक्रिय रूपमा भाग लिँदैन. भूमिका हुन्छ तर सक्रिय रूपमा भाग लिँदैन. त्यो एक्टिभ आर्टिकुलेटर भने विच अर्गन्स अफ द स्पिच इज द एक्टिभ आर्टिकुलेटर इन द प्रोडक्सन अफ द कन्सोनेन्ट साउन्ड क ग ङ. क ग ङको लागि एकदम एक्टिभ आर्टिकुलेटर कुन हो त, हार्ड प्यालेट हो कि सफ्ट प्यालेट हो कि अथवा ब्याक अफ द टङ अथवा फ्रन्ट अफ द टङ, कुन हो त. फोर नम्बरको एन्सर रहेको छ बी नम्बर द सफ्ट प्यालेट. कन्सोनेन्ट साउन्ड र नेजल साउन्ड हो भन्ने निर्धारण गर्ने पनि यो सफ्ट प्यालेट नै हो. सफ्ट प्यालेटको कारणले इयर ब्लक भएर नोज नेजल प्यासेजबाट एयर पास भयो भने नेजल साउन्ड, नेजल प्यासेजबाट एयर पास नभइकन ओरल प्यासेजबाट सफ्ट प्यालेटको कारणले ओरल प्यासेजबाट एयर पास भयो भने त्यसलाई ओरल साउन्ड भन्छ. त्यही भएर यसको फोन नम्बर क्यान्सर चाहिँ नम्बर बी सफ्ट प्यालेट. डिग्री अफ हाइनेस अर लोनेस अफ भोइस द्याट क्यान बी अब्जर्भ इन इन स्पिच इज टर्म्ड एज. भोइसको हाइनेस अथवा लोनेस, हाई हुन्छ कि त्यो भोइ लो हुन्छ, त्यसलाई के भनिन्छ त. ए नम्बर स्ट्रेस, बी नम्बर पिच, सी नम्बर टेम्पो, डी नम्बर जङ्क्चर. नम्बर फाइभ के हुन्छ त यसको एन्सर. नम्बर फाइभको एन्सर रहेको छ
बी नम्बर पिच. पिच इज द हाइनेस और लोनेस अफ द वॉइस. यसको डिफिनेसन. नम्बर सिक्स, विच अफ द फलोइङ इज नट अ लो भावल. लो भावल होइन, हाई मिड लो, तिनवटा क्याटेगोरीको भावल हुन्छ. ल यो चाहिँ एउटा लो भावल होइन अरे, कुन चाहिँ होइन त. नम्बर ए आ, नम्बर बी या, नम्बर सी अ, नम्बर डी ई. ई साउन्ड कुन हो त. नम्बर सिक्सको एन्सर रहेको छ नम्बर डी, ई. ई साउन्ड डीको. नम्बर सेभेन, विच अफ द फलोइङ इज द सेलेबल स्ट्रक्चर अफ द वर्ड वुमन. वुमन यसको ट्रान्सक्राइबमा हेर्नुपर्छ. यसको लागि सेलेबल स्ट्रक्चर पत्ता लगाउनलाई वुमन, उमन, उ भनेपछि उ भन्ने बित्तिकै अगाडि उमन, उमन, वुमन भन्ने बित्तिकै के भयो. यसको ट्रान्सक्रिप्सनमा कस्तो छ त्योबाट पत्ता लगाउने हो. यो वर्डबाट पत्ता लाग्दैन, अथवा प्रोनाउन्सिएसनबाट पत्ता लगाउने. वुमन, उमनबाट पत्ता लगाउने. उमनबाट पत्ता लगाउँदा हाम्रो सेभेन नम्बरको उ भनेपछि डब्लु जस्तो साउन्ड, उ साउन्ड आयो, उ अनि यु उ भयो, उ म म भयो, अनि अ साउन्ड आयो बिचमा, अनि न साउन्ड आयो. उमन भन्दाखेरि के भयो त, पहिला कन्सोनेन्ट भयो, फेरि भवेल भयो, फेरि कन्सोनेन्ट भयो, फेरि भवेल भयो, फेरि कन्सोनेन्ट भयो. गर्दा नम्बर बीको एन्सर हुन्छ सिभी सिभी सी. यसरी सम्झिने. नम्बर एटको छ द पास्ट मर्फिम अफ इन द वर्ड पुस्ट इज रियलाइज एज. पुस्टको चाहिँ कसरी रियलाइज हुन्छ अहिले त. तब इडी पियुएसएस प्लस इडी पुस्ट भयो, पुस्टमा इडी थप्यो भने कसरी के हुन्छ. यसको रुल्स पनि रहेको छ. द पास्ट मर्फिङ इन द वर्ड पुस्ट इज रियलाइज एज ड हुन्छ कि इड हुन्छ कि ट हुन्छ कि अथवा ड. यसको एन्सर नम्बर सी एट नम्बर, एट नम्बरको एन्सर छ नम्बर सी ट. पुस्ट सुन्दाखेरि पुस्ट इडी जस्तो सुनिन्छ, तर पुस्ट टस आउनुहुन्छ. एस और इएस को प्रोनाउन्सिएसन र इडीको प्रोनाउन्सिएसन को लागि हामी छुट्टै भिडियो बनाउँछौँ, त्यही भएर यसमा हामीले डिटेलमा चर्चा गरेनौँ. नम्बर नाइनको छ द सेलेबल स्ट्रक्चर इन द वर्ड स्ट्रेन्थ इज. स्ट्रेन्थको नम्बर एमा छ सिफो भी सिफो. यो भनेको सिफो भन्नुको अर्थ सी चारवटा भयो अगाडि, कन्सोनेन्ट चारवटा, भी भवेल भयो एउटा, अनि फेरि लास्टमा पनि कन्सोनेन्ट चारवटा. नम्बर बीको सी थ्री, सी थ्री भनेको तिनवटा कन्सोनेन्ट भयो, भी अनि फेरि भवेल भयो. भी भनेको सी सी टू भनेको दुईवटा कन्सोनेन्ट पछाडि, अथवा सिफो बी टू कन्सोनेन्ट चारवटा, भवेल चाहिँ दुईवटा, अथवा कन्सोनेन्ट तिनवटा, भवेल एउटा, अनि कन्सोनेन्ट तिनवटा. यसरी हो कि कुन हो त. स्ट्रेन्थ यसको ट्रान्सक्रिप्सन जान्नु पऱ्यो. स्ट्रेन्थ, स्ट्रेन्थ लास्टमा थ भयो. र नाइन नम्बरको एन्सर रहेको छ हाम्रो डी नम्बर सी थ्री बी सी थ्री. अगाडि तिनवटा कन्सोनेन्ट, बिचमा स्ट्रे ए ए साउन्ड आयो, बिचमा स्ट्रे न्थ गरे तिनवटा आयो पछाडि. त्यही भएर यसलाई डी नम्बरको नाइनको चाहिँ कति भएको, नाइनको चाहिँ हाम्रो डी नम्बरको एन्सर भयो सी थ्री बी सी थ्री. यसले ट्रान्सक्राइबमा हेर्ने अथवा डिक्सनरीमा हेरेपछि टाकै पत्ता लाग्छ. नम्बर टेन, विच अर्गन अफ द स्पिच इज रेस्पोन्सिबल फर मेकिङ अ साउन्ड ओरल अर नेजल. ओरल र नेजल साउन्डलाई मैले अघि पनि भनिसकेँ यसको एन्सर. ओरल साउन्ड हो कि नेजल साउन्ड हो भनेर निर्धारण गर्ने अङ्ग कुन हो त. द भोकल कोर्स, द सफ्ट प्यालेट, द टङ एन्ड द लिप्स. कुन हो त भन्दा तिन नम्बरको एन्सर रहेको छ नम्बर बी द सफ्ट प्यालेट. सफ्ट प्यालेटकै कारणले सम्झिने. ओरल हो कि न्याजल हो भन्ने साउन्ड पत्ता लगाउने सफ्ट प्यालेट हो भनेर सम्झ्यौँ हामीले. नम्बर इलेभेन, विच अफ द फलोइङ इज भोइस्ड भेलर न्याजल. भोइस्ड, भोइस्ड भन्ने भोइसलेस भनेको पटक फथ हस सच. पटक फथ हस सच भन्दा बाहेकको सबै छ भने सबै भोइस्ड भयो. ङ म ग न यो सबै भोइस्ड भयो. भेलर, भेलरमा हाम्रो पर्छ क ग ङ भनेपछि हाम्रो कतिवटा आयो त. भोइस्डमा सबै आयो, सबै साउन्ड भयो. भेलर भनेपछि क ग ङ हाम्रो यहाँबाट के आयो, ए नम्बरको र जी नम्बरको आयो, ङ र ग आयो. ल ङ ग ग मध्ये एउटा भयो, भेलरमा मिल्यो. अब नेजल, नेजलमा कुन हुन्छ म न ङ. नेजलमा के हुन्छ म न ङ. म हाम्रो अघिको जोडीमा परेन, अघिको जोडीमा के थियो भेलरमा ङ र ग थियो. क ग ङ हो, क छैन, ङ र ग, ङ र गलाई मात्रै कुन पर्छ त्यही यहाँ हुन्छ. नेजलमा म न ङ ग परेन, न मात्रै दोहोरियो. तिनटैमा न दोहोरिएको भएर, ङ दोहोरिएको भएर हाम्रो एन्सर चाहिँ नम्बर एक हो, इलेभेनको नम्बर ए ङ साउन्ड भोइस्ड भेलर नेजल. नम्बर टुवेल्भ, विच अफ द फलोइङ वर्ड्स डज नट ह्याभ द सिलेबल स्ट्रक्चर सिभिसिसी. कन्सोनेन्ट, भवेल, कन्सोनेन्ट, कन्सोनेन्ट कुनमा छैन त. यो टुवेल्भ नम्बरको नम्बर ए कम्ब, नम्बर बी नेक्स्ट, नम्बर सी स्केप्ड, नम्बर डी प्याटर्न. नम्बर टुवेल्भको, टुवेल्भको छ यसको एन्सर कम्ब. क अ आयो त्यहाँ, ने ए आयो, केप केप्ट. डज नट ह्याभ द सेलेबल स्ट्रक्चर सिभिसिसी नभएको, केप्ट ए आयो त्यहाँ. के भयो त यसको एन्सर नम्बर टुवेल्भको एन्सर के भयो, केप्ट. नम्बर प्याटर्न, प्याटर्न
नम्बर डी यसको एन्सर चाहिँ के भयो सीबीसीसी भएन प्या प्याटर्न फेरि आयो अ साउन्ड बिचमा आयो त्यही भएर सीबीसीसी नभएको टुवेल्भको एन्सर रहेको छ नम्बर डी नम्बर प्याटर्न अनि थर्टिनमा हेरौँ एपेक्स इज द टर्म रिफर टु द टङ अब कुन पार्ट टिप टङको टिप हो कि ब्लेड हो कि फ्रन्ट हो कि ब्याक कुन पार्टलाई एपेक्स भन्छ त थर्टिनको थर्टिनको टिप नम्बर ए एन्सर चाहिँ एपेक्स भनेको टिप अथवा टुप्पो जिब्रोको टुप्पोलाई एपेक्स भन्छ नम्बर फोर्टिन विच अफ द फलोइङ इज हाई फ्रन्ट अनराउन्डेड भावल हाई हो फ्रन्ट पनि हो अनराउन्डेड पनि हो अनराउन्डेड ओ र ऊ चाहिँ राउन्डेड भयो अरू सबै अनराउन्डेड हाई फ्रन्ट अनराउन्डेड अनराउन्डेड भावल फोर्टिन नम्बरको आ ई ऊ र अ छ चारवटा आ ई ऊ र अ छ यसको फोर्टिन नम्बरको एन्सर रहेको छ नम्बर बी ई साउन्ड ई साउन्ड अनराउन्डेड यो हाई पनि मिल्यो फ्रन्टमा र अनराउन्डेड सबै मिल्यो फिफ्टिन नम्बरको क्वेसन विच अफ द फलोइङ हेज अ डिफरेन्ट बबल साउन्ड बबल साउन्डहरूमध्येबाट डिफरेन्ट बबल साउन्ड भएको नम्बर एमा गन नम्बर बीमा बट नम्बर सीमा डन नम्बर डीमा लभ छ फिफ्टिन नम्बरको क्वेसन यसको एन्सर रहेको छ हाम्रो गन गनमा अर्कै किसिमको बबल साउन्ड हुन्छ अ साउन्ड हुन्छ बट डन र लभमा एउटै किसिमको बबल साउन्ड हुन्छ अथवा अ साउन्ड चाहिँ एउटै किसिमको हुन्छ सिक्सटिन नम्बरको छ आर द क्लोजिङ डिफथङ चारवटा मध्ये कुन चाहिँ क्लोजिङ डिफथङ हो क्लोजिङमा यो सेन्टरिङमा यो भनेर सम्झिनु पऱ्यो हामीले र यसको एन्सर सिक्सटिन नम्बरको एन्सर रहेको छ नम्बर बी ओई औ र आई यो नम्बर बी भनेर सम्झिनु मार्क्सको 16:1 16 मार्क्सको थर्ड युनिटबाट थर्ड युनिटको महत्त्वपूर्ण क्वेसन फर्स्ट युनिट र सेकेन्ड युनिटको हामीले गरिसकेका छौँ र थर्ड युनिट यसलाई लिएका छौँ र सुरु गर्न चाहन्छौँ नम्बर वानमा रहेको छ इन द सेन्टेन्स लेट मी ह्याभ अ लुक हेरौँ न त विच वर्ड क्लास डज द वर्ड लुक बिलङ टु लुक कुन वर्ड क्लासमा पर्छ लेट मी ह्याभ अ लुक मलाई हेर्न देऊ भन्नुको अर्थ लास्टमा आयो त्यही भएर यो नाउनको रूपमा यो नाउनको रूपमा आएको छ भनेर सम्झिने नम्बर टूमा छ विच अफ द फलोइङ बिलङ्स टु क्लोज वर्ड क्लोज वर्ड कुन हो त भन्दा प्रोनाउन क्लोज वर्ड हो यसमा नाउन भर्ब एड्जेक्टिभ र एडभर्ब चारवटा मेजर वर्ड क्लास पर्ने भयो भने अरू सबै माइनर वर्ड क्लासमा पर्ने भयो भनेर सम्झिने वाट इज द ग्रामेटिकल फङ्सन्स अफ द फ्रेज द पार्टी प्रेजिडेन्ट इन द सेन्टेन्स पार्टी प्रेजिडेन्टको ग्रामेटिकल फङ्सन कुन हुन्छ त दे सेलेक्टेड हिम द पार्टी प्रेजिडेन्ट भनेर यो सेन्टेन्स छ यो सेन्टेन्समा द पार्टी प्रेजिडेन्ट मात्रै वर्डलाई हाइलाइट गरेर राखेका छौँ हामीले त्यो वर्ड कुन ग्रामेटिकल फङ्सन हुनुपर्छ त भन्दा डाइरेक्ट अब्जेक्ट हो कि सब्जेक्ट कम्प्लिमेन्ट हो कि डाइरेक्ट इन्डाइरेक्ट अब्जेक्ट हो कि द अब्जेक्ट कम्प्लिमेन्ट यो चाहिँ अब्जेक्ट कम्प्लिमेन्ट हो अब्जेक्ट भनेको दे सब्जेक्ट भयो इलेक्टेड भर्ब भयो लास्टमा आउने के भयो अब्जेक्ट भयो त्यही भएर अब्जेक्ट सम्झिएपछि अब्जेक्ट कम्प्लिमेन्ट भयो नम्बर फोर विच अफ द फलोइङ वर्ड्स ह्याभ अ डिफरेन्ट रियलाइजेसन अफ इडिमर्फिम इडिमर्फिमको डिफरेन्ट फरक फरक रियलाइजेसन कुन कुन हुन्छ त भन्दा नक हेल्प क्याम्प्ड र ह्याङ्ड ड कुनमा नकमा न ट आयो हेल्पमा ट आयो क्याम्प्डमा ट आयो र ह्याङ्डमा ड आयो त्यही भएर यो ड ह्याङ्ड हुन्छ यसको एन्सर विच अफ द फलोइङ सेट्स एक्सप्लिफाई द ग्रामेटिकल क्याटेगोरी ग्रामेटिकल क्याटेगोरी भनेर कुनलाई चिनिन्छ भन्दा नम्बर पर्सन टेन्स र मुडलाई चाहिँ ग्रामेटिकल क्याटेगोरी भनेर चिनिन्छ नम्बर सिक्स द वर्ड मोटेल इज बिल्ट इन द प्रोसेस बोरिङ हो कि एक्रोनियम हो कि ब्लेन्डिङ हो कि क्वेनेज मोटेल भनेपछि मोटर र होटेललाई एड गरेर मोटेल बनाइयो त्यही भएर यो ब्लेन्डिङ नम्बर सेभेन वाट इज द कन्टेक्स्चुअल रियलाइजेसन अफ मर्फिम मर्फिमको रियलाइजेसन के हो त भन्दा अल्लो मर्फिमको रियलाइजेसन अल्लो मर्फ नम्बर एट द वर्ड डिमोटिभेसन डिमोटिभेसन एज कतिवटा मर्फिम छ त थ्री मर्फिम्स वान फ्री एन्ड टू बाउन्ड फ्री मर्फिम भनेको मोटिभेट चाहिँ फ्री मर्फिम भयो बाउन्ड टिआइओएन एउटा भयो र अगाडिको डिई गरेर यो दुईवटा चाहिँ बाउन्ड मर्फिम डी अगाडिको बाउन्ड मर्फिम भयो मोटिभेट फ्री मर्फिम भयो फ्री मर्फिम भन्नाले हामीले बुझ्नुपर्ने के छ भन्दा जुन छुट्टै बस्न सक्छ अथवा छुट्टै आएर पनि मिनिङ दिन्छ भने त्यो फ्री मर्फिम भयो डीको मिनिङ आउँदैन टिआइओएनको पनि मिनिङ आउँदैन त्यो भएर जोडियो अगाडि र पछाडि जोडियो चाहिँ दुइटा बाउन्ड भयो बिच फ्री मर्फिम भयो यो तिनवटा गरेर हाम्रो थ्री तिनवटा मर्फिम भयो नम्बर नाइन इन द सेन्टेन्स दे वर स्ट्यान्डिङ एट द न्यारो स्ट्रिट द फ्रेज एट द न्यारो स्ट्रिट एट द न्यारो स्ट्रिट चाहिँ कुन हो एक्जेक्टिभ फ्रेज हो कि नाउन फ्रेज हो कि अथवा प्रिपोजिसनल फ्रेज हो कि के हो त भन्दा यसको एन्सर छ प्रिपोजिसनल फ्रेज किन भन्दा त्यहाँ एड दिएको छ नि त
एट द भनेपछि फिफ्थ पोजिसन भयो एट, त्यसरी सम्झिने. द वर्ड इक्जाम इज फर्म थ्रु द प्रोसेस. इक्जाम कुनबाट बनेको त भन्दा ब्याक फर्मेसन पनि होइन, एफिक्सेसन पनि होइन, ब्रोइङ पनि होइन. इक्जाम चाहिँ सर्टेनिङ, सर्ट बनाइयो हामीले इक्जामिनेसनलाई, सर्ट बनाइयो त्यही भएर सर्टेनिङ भयो. सर्टेनिङ भनेको छोटो बनाउने. द कन्टेक्चुअल रियलाइजेसन अफ अ फोनिम. फोनिमको रियलाइजेसन अर्को तरिकाले हामी के भन्छौँ भन्दा अल्लो फोन. मर्फिमको अल्लो मर्फ भने जस्तै फोनिमको चाहिँ के हुने भयो, अल्लो फोन. एनदर रियलाइजेसन अथवा द डिफरेन्ट रियलाइजेसन भन्न पनि सकिने भयो. नम्बर टुवेल्भ, द मर्फिम्स इन द वर्ड अनसल्भ्ड आर अनसल्भ्ड. यता पनि सम्झ्यौँ, तिनवटा मर्फिम भयो, अन एउटा भयो, सल्भ एउटा भयो, र ड लास्टमा ड आयो. अन्त प्री मर्फिम कुन हो त, छुट्टै आफ्नो अस्तित्व राखेर बस्न सक्ने आफ्नै मिनिङ भएको मर्फिम सल्भ भयो. अरू चाहिँ डको पनि मिनिङ आउँदैन त्यत्तिकै आइसोलेसनमा, छुट्टै अनको पनि मिनिङ आउँदैन. भनेपछि बाउन्ड फ्री र बाउन्ड भयो, यसरी सम्झिने. नम्बर थर्टिन, कम्प्लेक्स सेन्टेन्सेस आर स्टक विथ द कन्जक्सन. कम्प्लेक्स सेन्टेन्स, सिम्पल सेन्टेन्स, कम्प्लेक्स सेन्टेन्स भनेर हामीले अध्ययन गर्छौँ. कम्प्लेक्स सेन्टेन्समा कस्तो तरिकाले कन्जक्सनहरूलाई स्ट्रक्चर गरी मिलाएर राखेको हुन्छ भन्दा सबअर्डिनेटिङ कन्जक्सनहरू. कम्प्लेक्स सेन्टेन्स भन्ने बित्तिकै सबअर्डिनेटिङ भन्ने सम्झ्यौँ. फोर्टिन, एट विच लेभल इज द फ्रेज स्टडिड. फ्रेज, फ्रेज, क्लज, वर्ड, यसरी सम्झ्यौँ. कुन लेभलमा अध्ययन गरिन्छ भन्दा सिन्ट्याक्समा. फ्रेज, फ्रेज र क्लजको सिन्ट्याक्समा अध्ययन गरिन्छ भने मोर्फोलोजीमा वर्ड्सको अध्ययन गरिन्छ. विच अफ द फलोइङ इज नट अ ग्रामेटिकल क्याटेगोरी. ग्रामेटिकल क्याटेगोरी के हो त, होइन त भन्दा कम्प्लिमेन्ट चाहिँ ग्रामेटिकल क्याटेगोरी होइन. नम्बर सिक्सटिन, इज एन अब्लिगेटरी एलिमेन्ट इन इन एन इङ्ग्लिस सेन्टेन्स. इङ्ग्लिस सेन्टेन्समा अब्लिगेटरी भनेको अनिवार्य, कम्पलसरी छ. अब्लिगेटरी भनेको चाहिँ एकदम कम्पलसरी हुनैपर्छ. एउटा सेन्टेन्स प्रिडिकेटर हो कि अब्जेक्ट हो कि एडजन्ट हो कि कम्प्लिमेन्ट भन्नुको अर्थ सब्जेक्ट र प्रेडिकेटर अथवा भब फ्रेज. भब चाहिँ हुनै पऱ्यो, त्यसलाई के भन्छ प्रेडिकेट. त्यही भएर प्रेडिकेटर चाहिँ अनिवार्य छ, यसरी सम्झ्यौँ. र लास्टमा हाम्रो सम्झिनु पर्ने 16 मार्क्सको, हियर प्रेडिकेटर मिन्स भब अर भब फ्रेज सो इट इज कम्पलसरी. प्रेडिकेटर भनेको सब्जेक्ट र भब हाम्रो कम्पलसरी हुने भयो, त्यही भएर प्रेडिकेटर मिन्स भब अर भब फ्रेज हुन्छ. भब र भबसँग सम्बन्धित फ्रेज भयो, इट इज कम्पलसरी. त्यही भएर यो कम्पलसरी छ. अनि अरू अब्जेक्ट, कम्प्लिमेन्ट, एडजन्टहरू चाहिँ अप्सनहरू हुने भयो. यसरी चाहिँ अब्जेक्टिभ क्वेसनमा आउन सक्ने भएको भए मैले यहाँ अलिकति लिस्ट जस्तो बनाएको छु. ग्रामेटिकल फङ्सनमा के के हुन सक्छ त भन्दा सर्टकटमा सब्जेक्ट, प्रेडिकेटर, अब्जेक्ट, कम्प्लिमेन्ट, एडजन्ट भनेर 5 छ, टोटल 5. यसलाई अगाडि अगाडिको लेटर राखेर हामीले एसपिओसिए भनेर सजिलो हुन्छ सम्झिने भनेर एसपिओसिए फर्मुला जस्तो बनाएको. एसपिओसिए, एसपिओसिए सब्जेक्ट, प्रेडिकेटर, अब्जेक्ट, कम्प्लिमेन्ट, एडजन्ट. ग्रामेटिकल फङ्सनमा, ग्रामेटिकल क्याटेगोरिजमा चाहिँ के हुन सक्छ, के हुन्छ भने नम्बर, पर्सन, टेन्स, मुड, जेन्डर, एस्पेक्ट, केस गरेर 7 हुने भयो. यसरी ग्रामेटिकल क्याटेगोरिजमा यो हुन्छ भने सम्झिने, र ग्रामेटिकल फङ्सनमा यो हुन्छ भने सम्झ्यो भने हामीलाई यो अब्जेक्टिभ क्वेसनलाई पनि यसरी काम गर्छ भने मैले यहाँ लिस्ट बनाएको छु. र यसरी गर्ने यसलाई अब्जेक्टिभ क्वेसनको नम्बर 1 सुरु गरौँ. अब्जेक्टिभ क्वेसन 16 मार्क्स, 20 मार्क्सको प्र्याक्टिकल हुन्छ, अरू रिटन इक्जाम. यो अब्जेक्टिभ क्वेसन नम्बर 1 रहेको छ, द 3 ब्रोड लेभल्स अफ ल्याङ्ग्वेज आर. कुन हो त भन्दा हाम्रो यसको एन्सर हो फोनोलोजी, ग्रामर एन्ड सिमेन्टिक्स. 3 लेभलहरू फर्स्ट युनिटबाटै हो. फोनोलोजी, ग्रामर एन्ड सिमेन्टिक्स, साउन्ड अनि ग्रामर र मिनिङसँग सम्बन्धित भयो. यो 3 ब्रोड लेभल भन्ने बित्तिकै फोनोलोजी, ग्रामर एन्ड सिमेन्टिक्स भनेर सम्झिने. नम्बर 2, विच वान अफ द फलोइङ इज नट करेक्ट अबाउट ल्याङ्ग्वेज. ल्याङ्ग्वेजको बारेमा कुन चाहिँ करेक्ट छैन त भन्दा ल्याङ्ग्वेज इज प्योरली ह्युमन, यो पनि करेक्ट छ. ल्याङ्ग्वेज इज गड गिफ्ट, यो पनि मानिएको छ. ल्याङ्ग्वेज डिफ्रेन्सिएट अ ह्युमन फर्म एन्ड एनिमल, मान्छेलाई एनिमलबाट छुट्याउँछ. ल्याङ्ग्वेज इज अ बर्न इन फ्यामिली, जन्मजात रूपमै प्राप्त हुन्छ ल्याङ्ग्वेज, होइन. त्यही भएर यो डी नम्बरको होइन. कुन होइन, करेक्ट होइन भनेको, अरू सबै करेक्ट भयो. वाट इज इथ्नो लिङ्ग्विस्टिक्स. पहिले हामीले बुझ्नुपर्ने कुरा भनेको इथ्नो लिङ्ग्विस्टिक अथवा कल्चरसँग सम्बन्धित भयो. लिङ्ग्विस्टिक भने ल्याङ्ग्वेज भयो, त्यही भएर यसको एन्सर के हुन्छ नम्बर डीको, द स्टडी अफ द रिलेसनसिप बिट्विन कल्चर एन्ड ल्याङ्ग्वेज. इथ्नो भनेको कल्चर भयो, कल्चर र ल्याङ्ग्वेज, इथ्नो लिङ्ग्विस्टिक्स. नम्बर 4 रहेको छ, द प्रिसाइजनेस अफ लिङ्ग्विस्टिक स्टडी इज अल्सो नन एज. 4 अप्सन दिएको छ, इकोनोमी, अब्जेक्टिभिटी, कन्सिस्टेन्सी एन्ड एग्जॉस्टिभनेस. प्रिसाइजनेस भनेको क्लियर हुनु पऱ्यो, त्यो चाहिँ के हो भन्दा इकोनोमी, प्रिसाइजनेस. नम्बर 5, द साउन्ड्स विच आर प्रोड्युस्ड विथ द कम्प्लिट क्लोजर अफ द आर्टिकुलेटर्स. पुरै बन्द हुन्छ पहिला, एन्ड देन स्लो रिलिज, एकछिनपछि खुल्छ विथ अडिबल फ्रिक्सन, नोन एज. एन्सर के हुन्छ त, एफ्रिकेट्स. नम्बर 6, इन विच म्यानर अफ आर्टिकुलेसन डज द एयर स्केच फ्रम द साइड अफ द टङ. कुन म्यानर अफ आर्टिकुलेसनमा जिब्रो अलिकति मोडिएर
साइड बाट हावा निस्किन्छ भन्दा यो ल्याटरल ल साउन्ड प्रोड्युस हुँदाखेरि, त्यही भएर यसको बी नम्बर एन्सर भयो ल्याटरल लमा। नम्बर सेभेन, विच अर्गान्स अफ स्पिचिज एक्टिभ आर्टिकुलेटर इन द प्रोडक्सन अफ द कन्सोनेन्ट साउन्ड क ग ङ। क ग ङ भन्दाखेरि हामीले नि महसुस गर्छौँ कुनै एक्टिभ आर्टिकुलेटर भन्दा सफ्ट प्यालेट क ग ङ भेलर साउन्ड। सफ्ट प्यालेटलाई के भन्छ? भेलम। त्यही भएर यो सफ्ट प्यालेटलाई क ग ङ गर्दाखेरि सफ्ट प्यालेटमै बढी छुन्छ, त्यही भएर यो सफ्ट प्यालेट भयो। नम्बर एटमा रहेको छ द डिग्री अफ द हाइनेस अफ लोनेस अफ द भोइस। भोइसको हाई अथवा लो भन्नुलाई के भनिन्छ? यसलाई इज इन स्पिच इज टर्म्ड एज पिच, पिच भनेर भनिन्छ। नम्बर नाइनको द वर्ड च्याट च्याट इज एन इक्जाम्पल अफ द वर्ड फङ्सन प्रोसेस इज कल्ड। यसको एन्सर हुन्छ रिडुप्लिकेसन। वर्ड फर्मेसन टेक्निकबाट यो आयो, वर्ड बनाउने प्रक्रियामा रिडुप्लिकेसन किन भएको भन्दा उस्तै दोहोरियो, डुप्लिकेट आयो, च्याट च्याट, त्यही भएर रिडुप्लिकेसन भयो। नम्बर टेनमा रहेको छ होइन नेपाली लर्नर अफ इङ्ग्लिस सेज स्किन बेल्ट, छालाको पेटी भन्नु पऱ्यो भने स्किन बेल्ट भनिदियो। हियर सी कमिट्स एन इरर ड्यु टु, के को कारणले उसलाई इरर आयो, कुन इरर भयो त भन्दा, के को कारणले भन्दा, मदर टङ इन्फ्लुएन्स, छालाको पेटी भन्थ्यो, छालालाई स्किन भनिदियो, स्किन बेल्ट, त्यही भएर मदर टङ अथवा मातृभाषाको कारणले असर गर्यो उसलाई। नम्बर इलेभेन द सेन्स रिलेसन द्याट एक्जिस्ट बिट्विन द वर्ड फर्निचर एन्ड द वर्ड चेयर टेबल सोफा एसेट्रा इज डिस्क्राइब द्याट हाइपोनिमी। किन हाइपोनिमी भयो भन्दा फर्निचरले केलाई कभर गर्छ त भन्दा चेयर टेबल सोफालाई कभर गर्ने भयो, कुनै वर्डले कस धेरै चिजहरूलाई कभर गर्यो भने त्यसलाई के भनिन्छ? हाइपोनिमी। नम्बर टुवेल्भ प्रेग्मेटिक्स मे बी डिस्क्राइब्ड अर डिफाइन्ड एज द स्टडी अफ स्पिकर मिनिङ। सिमान्टिक्स भनेको मिनिङ भयो, स्पिकर मान्छेले कस्तो कस्तो तरिकाले बोल्छ त्यसलाई के भनिन्छ? प्रेग्मेटिक्समा स्टडी गरिन्छ। नम्बर थर्टिन नेपाली ल्याङ्ग्वेज इज इन्क्लुडेड इन कुन ल्याङ्ग्वेज फ्यामिलीले पर्छ नेपाली भन्दा इन्डो इरानियन। क्यारेक्टरिस्टिक फिचर्स अफ एन इरर इज द्याट अथवा मिस्टेकको फिचर कुन हो त, विशेषता कुन हो त, इट इज रेगुलरली प्रोड्युस्ड, प्रायः जस्तो सधैँ प्रोड्युस इरर भइरहन्छ, त्यही भएर के भयो यसलाई इट इज रेगुलरली प्रोड्युस्ड। नम्बर फिफ्टिन द सिनोनिम सच एज अटम एन्ड फल, अटम एन्ड फल, पेभमेन्ट एन्ड साइडवाक, एउटा अमेरिकन इङ्ग्लिस एउटा ब्रिटिस इङ्ग्लिस, यो के हो त भन्दा डाइलेक्ट हो, अमेरिकन र ब्रिटिस इङ्ग्लिसको डाइलेक्ट, डाइलेक्टियल फर्म हो, त्यही भएर सी नम्बरको डाइलेक्टियल सिनोनिमी, उस्तै अर्थ तर डाइलेक्ट हो। नम्बर सिक्सटिनमा छ विच अफ द फलोइङ इज नट लिङ्ग्विस्टिक एस्पेक्ट अफ सिए, कन्ट्रास्टिभ एनालाइसिसको लिङ्ग्विस्टिक एस्पेक्ट कुन होइन त भन्दा ल्याङ्ग्वेज युनिभर्सल सार इनेटली इक्विप्ड इन द माइन्ड भनेको यो चाहिँ ल्याड हो, ल्याङ्ग्वेज एक्विजिसन डिभाइस, कन्ट्रास्टिभ एनालाइसिसमा परेन, त्यही भएर नट द लिङ्ग्विस्टिक एस्पेक्ट, यो इनेटली इक्विप्ड इन द माइन्ड भनेको यो ल्याड, चोम्स्कीले भनेको चाहिँ कम्पिटेन्स भन्छ, त्यसैलाई के भन्छ, के को बाट भन्दा ल्याडबाट, ल्याङ्ग्वेज एक्विजिसन डिभाइस, अरू सबै मिल्ने भयो, लिङ्ग्विस्टिक एस्पेक्टमा यो मिल्ने भएन। र यसरी हामीले अब्जेक्टिभ क्वेसनको लागि पनि गरेका छौँ। र म अर्को कुरा के भन्न चाहन्छु भने हाम्रा भ्युवर्सहरूले हाम्रो प्लेलिस्टमा गएर आफूलाई आवश्यक पर्ने अथवा आफूले चाहेको भिडियोहरू हेर्न सक्नुहुनेछ। जस्तो हाम्रो प्लेलिस्टमा रहेको छ फाउन्डेसन अफ एजुकेसन बिएड फर्स्ट इयर भनेर त्यहाँ भिडियोहरू रहेको छ, क्लास टुवेल्भको क्लास इलेभेनको पनि रहेको छ, र बिएड लिङ्ग्विस्टिक्स फर्स्ट इयर भनेर प्लेलिस्ट रहेको छ, बिएड कम्पलसरी इङ्ग्लिस फर्स्ट इयर भनेर पनि प्लेलिस्ट रहेको छ। प्लेलिस्टमा गएर आफूलाई चाहिएको टपिकहरू सर्च गरेर यहाँहरूले भिडियो हेर्न सक्नुहुनेछ। हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु, र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईँहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।